by Real School of Nepal. Jindagi ramaucha, food power le jitaucha. आदरणीय दर्शकहरु मुलुकको प्रमुख सुरक्षा निकायको प्रमुखमा कुबेर सिंह राणा नियुक्त हुनु भएको छ नेपाल प्रहरीको प्रमुखमा महानिरीक्षकमा अत्यन्त सफल कुशल र प्रभावकारी व्यक्तित्व हुनुहुन्छ कुबेर सिंह राणा साच्चिकै वाद विवाद प्रतिवाद आरोप प्रत्यारोप बीचमा सहमतिका साथ नेपाल प्रहरीको महानिरीक्षक बन्नु भएको छ कुबेर सिंह राणा राणाजी यहाँलाई सर्वप्रथम बधाई छ सफलताको शुभकामना छ यहाँको यात्रा अविरल रूपमा अगाडि बढोस् धन्यवाद ऋषिजी आराम हुनुहुन्छ म ठिक छु तपाईँले सोच्नु भएको थियो म कुनै दिन नेपालको आइजिपी बन्छु भनेर मैले ढाँट्न मिल्दैन मैले सोचेको थिइनँ साँच्चै भन्दाखेरि सोचेको थिइनँ अब खालि कर्ममा विश्वास गर्ने मेरो बेसिक ओरिएन्टेसन चाहिँ निष्ठापूर्वक चाहिँ व्यावसायिक रूपमा लाग्ने काम गर्ने तदुपरान्त चाहिँ जे जे प्रतिफल प्राप्त हुन्छ त्यसलाई चाहिँ ग्रहण गर्दै सहज रूपमा ग्रहण गर्दै जाने 29 वर्ष अघि तपाईँ नेपाल प्रहरीमा प्रवेश गर्नुभयो हजुर निरीक्षकबाट हजुर होइन इन्सपेक्टरबाट इन्सपेक्टरबाट साँच्चै कि तपाईँले त्यतिखेर सपना ड्रिम पाल्नु भएको थियो म आइजिपी बनेर यो देशको चाहिँ सुरक्षाको अङ्गको प्रमुख बनेर देशलाई सुधार गर्छु भनेर सोच्नु भएको थियो सोच्नु भएको थिएन भन्नुभयो यो सङ्घ्यौ भन्ने कि दुर्घटना भन्ने यस्तो भन्ने अब यो आफ्नो आफ्नो जीवन दर्शनको कुरा हो त्यो कर्मण्येवाधिकार यस्तैमा फलेषु कदाचन भने जस्तै कर्म गर्दै जाऊ अनि त्यसको फलको चाहिँ आशा नगर त्यही अनुसार चाहिँ फल प्राप्ति हुँदै गयो र आज म यो स्थानमा छु त्यसमा तपाईँहरूको सद्भाव शुभेच्छा पनि जनताका चाहिँ अब स्नेह पनि आड भरोसा पनि छ भन्ने मलाई लाग्दछ तपाईँले कर्म गर्नुभयो फलको आशा गर्नु भएको थिएन अहिले फल प्राप्त गर्नुभएको छ अब यसलाई चाहिँ मान्नु पर्यो कसरी यसलाई सदुपयोग गर्नुहुन्छ जुन जिम्मेवारी मलाई प्राप्त भएको छ यो जिम्मेवारीप्रति मैले न्याय गरेँ भनेदेखि यसको चाहिँ फल चाहिँ सफल भएको चाहिँ ठानिन्छ न्याय पाउँछ नेपाली जनताले न्याय पाउँछन् जनताले तर न्याय सम्पादन गर्ने जिम्मेवारी चाहिँ नेपाल प्रहरीको मात्रै होइन एउटा समग्र चाहिँ न्याय प्रशासनमा न्याय फौजदारी न्याय प्रणालीमा चाहिँ एउटा त्यसको चाहिँ अवयव चाहिँ प्रहरी हो त्यसकारण प्रहरीको पार्टमा हुने अथवा जिम्मामा पर्ने कार्यहरूलाई जिम्मेवारी ढङ्गबाट जवाफदेही पूर्ण ढङ्गबाट चाहिँ हामीले वहन गरेर अगाडि बढ्छौँ भन्ने कुरा मलाई चाहिँ म विश्वस्त छु यो सङ्गठनको ठुलो प्रभाव पनि छ देशभरि र अन्तर्राष्ट्रिय सञ्जाल पनि छ नेपाल प्रहरीको साँच्चै के भन्नुहोस् अब नेपाल प्रहरीमा तेरो मेरो काखा पाखा हुन्छ कि हुँदैन होइन त्यो अब त्यसलाई हेर्ने दृष्टिकोणहरू होलान् होइन र कतिपय कुराहरू चाहिँ परिस्थितिजन्य पनि होलान् तर कम्ती मलाई सोच्नुहुन्छ भने त्यस किसिमको काखा र पाखा गर्ने खालको स्थिति अथवा त्यस किसिमको वातावरण हुँदैन भन्ने कुरा चाहिँ म तपाईँलाई विश्वास दिलाउन चाहन्छु यो व्यवसायिक सङ्गठन हो व्यवसायिक मान्छेले यहाँ विशुद्ध ठाउँ पाउँछौँ पाउँछ बकाइदा राजनीति पार्टीको पाउनुपर्छ त्यही मान्यतामा चल्ने होइन भने त्यो सङ्गठन व्यवसायिक हुँदै होइन राजनीति पार्टीको इन्ट्रेस्टमा यो अगाडि बढ्दैन बढ्दैन तर नेपाल प्रहरीलाई बेला बेलामा मान्छेले आरोप पनि लगाउँछन् राजनीति पार्टीको भारतीय संस्था जस्तो भयो नेपाल प्रहरी भन्ने पनि छन् नि मान्छे नै अब यसो हुनसक्छ अब यदा कदा कुनै किसिमका काम कारवाहीहरू को इन्टरप्रिटेसन त्यस्तो हुँदाखेरि अब खास गरी अब यहाँ नै मिडिया जगतमा हुन्छ मिडिया जगतको चाहिँ इन्टरप्रिटेसनमा चाहिँ यो कुराहरू चाहिँ देखिने नदेखिने भन्ने कुरो हुन्छ क्या त्यस कारण म त त्यसरी बुझ्छु अनि तपाईँ सक्षम मान्छे हो तर पनि राजनीति हस्तक्षेप त भयो नि नेपाल प्रहरीमा त मान्नुहुन्छ नि तपाईँ वेल यो त यस्तो छ अब हाम्रो जस्तो तेस्रो मुलुकमा हाम्रो जस्तो तेस्रो मुलुकमा खास गरी अहिले त झन् मुलुकको चाहिँ एउटा के अरे स्थायी शान्ति प्रक्रियाले चाहिँ टुङ्गो नपाइसकेको अवस्थामा त केही त्यस्ता परिस्थितिजन्य प्रभावहरू त काहीँ न काहीँ मुलुकको सिस्टममा त देखा पर्छ नै त्यो कुरालाई हामीले एउटा फ्याक्टको रूपमा चाहिँ अङ्गीकार गर्नुपर्ने स्थिति पनि हुन्छ राजनीति पार्टीको निर्देशन तपाईँ मान्नुहुन्छ मान्नुहुन्न अब निर्देशन त किनभने आफ्टर अल मुलुकलाई चाहिँ दिशा दिने भनेको मुलुकलाई हाँक्ने भनेको
राजनीतिक नेतृत्वले हो हैन त्यसकारण चाहिँ राजनीतिक नेतृत्वले प्रचलित कानून बमोजिम एउटा चाहिँ स्थापित मान्यता बमोजिम त्यस किसिमको दिशा निर्देश गर्छ भने त त्यसका मशिनरी त त्यो बाटोमा त हिँड्नै पर्छ सरुवा बडुवा नियुक्तिमा राजनीतिक पार्टीको निर्देशन नेपाल प्रहरीले स्वीकार गर्छ अब होइन त्यस्तो होइन त्यसको चाहिँ जस्तो भनौं न राजनीतिक पार्टीले अथवा चाहिँ राजनीतिक व्यक्तित्वहरूले को के कसो भने खोजी नीति त गर्न सक्छ नि तथापि त्यसको चाहिँ पारदर्शी अभिलेख त्यसको चाहिँ एउटा के रे नियम सम्मत र चाहिँ कानून सम्मत त्यसको चाहिँ चयन अथवा चाहिँ त्यसको चाहिँ मूल्यांकन जस्ता कुराहरू स्पष्ट रूपमा चाहिँ राखिदिनु पर्छ र त्यही आधारमा चाहिँ त्यसको चाहिँ निर्णय हुनु पर्छ तर पोलिटिकल पार्टीको इन्टरेस्टमा नेपाल प्रहरी चलेको छ कि छैन काहीँ न काहीँ प्रभाव होला पोलिटिकल पार्टीको प्रभावमा नेपाल प्रहरी रहिरहन्छ उसो भए नि रहिरहन्छ भनेको होइन त्यसरी भनेको होइन त्यसरी यसलाई यसरी बुझ्नु भएन केही न केही टोटल सिस्टममा मुलुकको टोटल सिस्टममा चाहिँ पर्ने प्रभाव चाहिँ त्यो प्रभाव नेपाल प्रहरीमा पनि पर्न सक्दछ यस्तो ठुलो एउटा सक्षम सङ्गठनभित्र राजनीतिकरण किन हुन्छ क्या यो व्यवसायीकरण किन हुन सक्दैन नेपाल प्रहरीमा त्यो एउटा गम्भीर प्रश्न छ है नेपाली जनताको यसमा तपाईँ एउटा सफल व्यक्तिको नाताले भनिदिनुहोस् आज अब नेपाल प्रहरीमा राजनीतिकरण हुँदैन भनिदिनुहोस् पोलिटिकल पार्टीको इन्फ्लुएन्स हुँदैन भनिदिनुहोस् त्यो प्रभाव होइन त्यो प्रभाव न्यूनीकरण हुन्छ र एक अवस्थामा गएर त्यसलाई चाहिँ त्यसको चाहिँ समाधान हुन सक्ने अवस्था चाहिँ हुन्छ तपाईँको नियुक्तिमा पनि त राजनीतिकरण त भयो राजनीतिकरण भन्दा पनि यसलाई अब राजनीतिक के भन्छु कलेवर दिइयो भन्छु म त बहस त भयो नि त तपाईँलाई प्रधानमन्त्रीको मान्छेको रूपमा गणना गरियो हेरियो त्यो त्यो त उहाँ छापामा आएको अथवा मिडियामा आएको कुरा हो त्यो त अब मलाई थाहा छैन त्यो कुरा अथवा मलाई त्यो मैले त्यसरी लिएको छु मैले त तपाईँले प्रधानमन्त्रीलाई गएर भेट्नु भएन प्रधानमन्त्रीलाई चाहिँ सहयोग गर्नु भनेर भन्नु भएन नेपाल होइन मुलुकको सिइओ हो म चाहिँ एउटा के अरे महानगर प्रहरीको चाहिँ प्रमुखको हैसियतले एउटा चाहिँ आफ्नो डिजर्भिङ क्यान्डिडेटको रूपमा चाहिँ आफूले त्यस्ता चाहिँ जिम्मेवारी स्थानमा आफ्ना विषयमा राख्न त मैले पाउँछु नि प्रधानमन्त्रीसँग तपाईँले पनि कुरा गर्नुभयो मैले प्रधानमन्त्री होइन गृहमन्त्री मात्रै होइन गृह सचिव हरेक भनौँ प्रशासनका सबै लिडर के अरे जिम्मेवार अथवा चाहिँ निर्णय गर्ने लिडरमा मैले रिपोर्टिङ गरेको छु भनेपछि प्रधानमन्त्रीले तपाईँलाई आइजिपी बनाउँछु भनेर भन्नुभएको थियो त्यही भयो त्यो त उहाँको जेहनमा के थियो यस किसिमको आश्वासनको कुरो थिएन प्रधानमन्त्रीसँग तपाईँले कुरा गर्नु भएन आइजिपी होइन मैले कुरा गरेँ तर निर्णय लिने कुराहरू र यस आफ्नो उम्मेदवारी स्पष्ट पारेँ होइन तपाईँको लागि प्रधानमन्त्री सहयोगी गृहमन्त्री सहयोगी सबै सहयोगी तपाईँलाई आइजी बनाउनको लागि कसको महत्त्वपूर्ण भूमिका छ त सुन्नुहोस् न किनभने सुन्नुहोस् न त्यो त हाम्रो प्रक्रिया छ नि अब मेरो चाहिँ भनौँ न हाम्रो भनौँ न नेपाल प्रहरीको ऊ भनेको चाहिँ छाता मन्त्रालय भनेको त गृह मन्त्रालय र गृह मन्त्रालयबाट अनि प्रधानमन्त्रीबाट त्यो जाने कुरो भयो र मलाई चाहिँ जुन हिसाबले एउटा नियमसङ्गत ढङ्गबाट चाहिँ मेरो प्रक्रिया बढुवाको प्रक्रिया अगाडि बढेको छ र त्यो चाहिँ त्यसले चाहिँ परिणति पाएको छ त्यसलाई त्यो अरू कुरा अरू यसमा अन्यथा कुरा गर्नुपर्ने कुनै छैन के भूमिका तपाईँ कसलाई दिनुहुन्छ अथवा यसको श्रेय कसलाई दिनुहुन्छ प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई यसमा मुख्य श्रेय चाहिँ सुरुवातै गर्ने चाहिँ गृह मन्त्रालयको हुन्छ त्यसपछि त्यसलाई इन्डोर्स गर्ने क्याबिनेट इन्डोर्स गर्ने त्यसलाई अप्रुभ गर्ने भनेको प्रधानमन्त्रीको हुन्छ भनेपछि गृहमन्त्री प्रधानमन्त्रीको बराबरी सहभागिता छ तपाईँलाई आइजी बनाउनको लागि प्रक्रियागत रूपमा सबैको त्यत्तिकै चाहिँ ऊ के अरे गृहमन्त्री तपाईँलाई आइजी बनाउन चाहनुहुन्थेन होइन त्यस्तो होइन त्यस्तो कुरो होइन मैले सार्वजनिक रूपमै भन्नुभएको छ नि त छैन भीष्म प्रसाई मेरो क्यान्डिडेट हो भनेर होइन त्यो कुरा मलाई थाहा छैन त्यो छापामा आएको कुरा हामीले देखेको कुरा चाहिँ हो तर मलाई कुरा त्यो कुरा थाहा छैन छापामा देखेको कुरालाई मैले त्यसैलाई नै शाश्वत हो भन्ने कुरा कसरी भन्न सक्छु मैले त्यसलाई अथेन्टिकेट गर्ने कुरा होइन मैले थाहा नपाएको कुरालाई मैले अथेन्टिकेट गर्ने कुरै भएन नि तपाईँ सिनियर अफिसर हुँदाहुँदै गृहमन्त्रीले किन चाहिँ भीष्म प्रसाईलाई रोज्नुभयो प्रक्रिया सम्मत तरिकाबाट नियम सम्मत तरिकाबाट त्यसको प्रस्ताव गएको छ त्यसपछि मन्त्री परिषदले निर्णय गरेको छ अनि यसभन्दा अरू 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 कुरा के भयो र गृहमन्त्रीसँग तपाईँको केही रिसिपी थियो ल हेर्नु कदापि कुनै पनि समयमा थिएन गृहमन्त्रीसँग क्याटेगोरी क्याटेगोरीकै हुन्छ सम्बन्ध राम्रो छ गृहमन्त्रीसँग तपाईँको एकदम मेरो मजकुर मन्त्रालयको हाम्रो विभागीय मन्त्री हुनुहुन्छ
र वहाँसित सम्बन्ध ठीक छ प्रधानमन्त्रीको आग्रहपछि मात्र तपाईको नाम अलि अगाडि सार्नु भएको हो नि त उहाँको भित्र इच्छाले त तपाईलाई आइजी बनाउने चाहना रुचि राख्नु भएको थिएन होला त्यो थिएन होला हैन त्यो त्यस किसिमको मैले कहिले पाएको सुन्नुस् एउटा कुरा आफ्नो विभागीय मन्त्रीका हैसियतले उहाँलाई मैले पटक पटक भेटेको छु र कहिले पनि यस किसिमका कुराहरू मैले उहाँको मुखारविन्दबाट कहिले पनि पाएको छैन यति कुरा म स्पष्ट पार्न चाहन्छु चलखेल कतिको हुन्छ आइजी साहब यो आईजीपी बन्नको लागि आर्थिक रूपमा त्यो मलाई थाहा छैन पैसाको चलखेल हुन्छ हुँदैन नेपाल प्रहरी भित्र त्यो मलाई थाहा छैन मैले नगरेया हुनाले मलाई थाहा छैन हुन्छ भन्छ नि त वास्तविकता के हो हुन्छन् भन्ने कुरालाई अब भन्ने कुरा अब मैले भन्ने त यथार्थ कुरा जुन कुरा मैले बिहोरेछु त्यही कुरा भन्ने हो हैन हैन तपाईले पैसा खर्च गर्नुपर्ने आईजीपी बन्नको लागि अरूले त खर्च गरेका थिए कि मलाई थाहा अर्का बारेमा नसोध्नुस् यो प्रश्नको कुनै तुकै छैन अनि भनेपछि नेपाल प्रहरीमा आईजीपी बन्नको लागि पैसाको चलखेल हुँदैन मैले त हुँदैन भन्छु भयो भने आगामी दिनमा त्यसलाई रोक्न सक्नुहुन्छ होइन त्यस्तो त्यो कुरा मलाई नसोध्नुहोस् मेरा बारेमा सोध्नुहोस् है र मैले तपाईँलाई क्याटेगोरीले यो कुरा चाहिँ स्पष्ट पारिसकेको छु पैसाको चलखेल भएन तपाईँले कसैलाई पैसा दिनु भएन आइजिपी बन्नको लागि यो फेरि यो कुरामा तपाईँले मैले भने नि स्पष्ट रूपमा भने मेरा हकमा त्यो कुरो छैन भनेपछि अब चाहिँ सरुवा बडुवामा चलखेल हुन्छ हुँदैन त उसो भए नेपाल प्रहरीले त्यो पनि हुँदैन पैसाको चलखेल हुन्छ हुँदैन किन रकम ठुलो रकम दिएर राम्रो ठाउँमा जाने परम्परा छ नि त नेपाल प्रहरीमा आइसाब एकदम क्लियर बताइदिनुहोस् न यो छैन यो हुँदैन यसका लागि हामी जिम्मेवार छौँ जिम्मेवार के अरे निर्णय गर्ने तहहरू त्यतिकै जिम्मेवार छन् र यो चाहिँ अत्यन्त पारदर्शी ढङ्गबाट हुन्छ अब चाहिँ पारदर्शिताका साथ अगाडि बढ्छ नेपाल प्रहरी राम्रो मान्छेले राम्रो ठाउँ पाउँछन् पाउँछ योग्यता अनुसार कदर हुन्छ क्षमता भएको मान्छेले राम्रो ठाउँ पाउँछन् किनभने यहाँ धेरै राम्रो तर यसो छ हेर्नुहोस् फेरि क्षमतावान धेरै छन् होइन क्षमतावान धेरै छन् अपर्च्युनिटी कम छ होइन अब राम्रो पोस्टिङ भनेर फेरि अरू कुरा हिसाबले होइन चुनौतीपूर्ण होइन जहाँ काम देखाउन सकिन्छ जहाँ कामको चुनौती छ होइन त्यस्ता स्थानहरू त्यस्ता चाहिँ कार्यालय प्रमुख भएर रहने स्थानहरू नै चाहिँ कम छ गर्दाखेरि हामीले राम्रो भनेर ग्रेडिङ गर्दै आएका व्यक्तिहरूलाई पनि त्यो अवसर प्राप्त हुन नसक्छ त्यो चाहिँ हो यति कुरा चाहिँ हुनसक्दछ तर जो जान्छन् ती राम्रै व्यक्ति जान्छन् राम्रो ठानिएर जान्छन् राम्रो पर्फर्म गर्न सकेन भनेदेखि त्यो अनुसारको उनीहरूको विड्रोवल हुन्छ कारवाही हुन्छ तर पनि त्यहाँ दबाबले चाहिँ अब राम्रो ठाउँमा जाने परम्परा त छ नि फेरि पोलिटिकल पावर सेयरिङ हुन्छ नि यसो यसलाई त राम्रो र नराम्रो नभनौँ प्रष्ट रूपमा मैले बुझाएको छैन कि यो कुराहरू किनभने अब चुनौतीका दृष्टिकोणले जिम्मेवारीका दृष्टिकोणले होइन यदि चाहिँ कुनै महत्त्वपूर्ण स्थान छ भने त्यसलाई राम्रो भन्ठानौँ र अन्यथा हिसाबले यसलाई चाहिँ राम्रो क्षमतावान मान्छेले अब नेपाल प्रहरीमा विस्थापित हुनु पर्दैन पर्दैन पैसाको चलखेल हुँदैन सरुवा बरुवा मतलब राम्रै मान्छे क्षमतावान मान्छेले नै चुनौतीपूर्ण काम गर्न पाउँछ यहाँ भ्रष्टाचार पनि हुँदैन त्यो चाहिँ त्यो त्यो हिसाबले हामी काम गर्छौँ भ्रष्टाचार पनि हुँदैन भ्रष्टाचार हुँदैन भन्ने कुरा पनि भ्रष्टाचारप्रति हाम्रो चाहिँ शून्य सहनशीलता छ त्यो कसरी लागू गर्न सक्नुहुन्छ गरिआएकै छौँ त अनि यो त एकै दिन सुन्नुहोस् न फेरि यो त एउटा सब सिस्टमको कुरा हो नि टोटल सिस्टममा नेपाल प्रहरी नै टोटल सिस्टम त होइन नि त्यो सब सिस्टम हो समाजको एउटा चाहिँ एउटा अर्को अवयव हो होइन त्यहाँदेखि टोटल समाजमै भएको रिफ्लेक्सन त यहाँ पनि होला तथापि तुलनात्मक रूपमा अरू निकायमा भन्दा चाहिँ नेपाल प्रहरीमा पारदर्शिता स्वच्छता अनि नियमसम्मत गर्ने काम गर्ने एउटा प्रणालीको चाहिँ हामी विकास गरेर स्थापित गरेर देखाउँछौँ नेपाली जनताको चाहना के छ एउटा प्रहरी इमान्दार भइदियो भने 90% समस्याको सन्धान हुन्छ किन जनताको समस्याको सन्धान त्यहाँ चोरी हुँदैन डकैती हुँदैन हत्या हुँदैन लुटपाट हुँदैन र भ्रष्टाचार हुँदैन भन्ने छ नि त्यो कुरा तपाईँ मान्नुहुन्छ 99% एउटा प्रहरी अफिसर राम्रो भइदियो भने देशमा धेरै सुधार गर्न सक्छ भन्ने सङ्केत त छ नि हिसाबले छ तपाईँबाट नेपाली जनताले त्यही अपेक्षा गरेका छन् तपाईँले भने जस्तै त्यस्तै क्षमतावान प्रहरी अधिकृत कर्मचारीको चयन हुन्छ खोजी हुन्छ तिनलाई त्यस किसिमको जिम्मेवारी दिइन्छ र जसले चाहिँ जनतामा एउटा सकारात्मक प्रभावलाई प्रवर्धन गर्दै जान्छन् यही कुरा हो अब तपाईँले अब मलाई कसरी हेर्नुहुन्छ म भर्खरै महानगर प्रहरीबाट म पदोन्नति भएर यहाँ आएको छु होइन अब जुन हिसाबले महानगरी प्रहरीमा मैले नेतृत्व सम्हालेपछि जुन किसिमको मैले प्रयास गरेँ त्यसको रिफ्लेक्सन अब तपाईँले तपाईँहरू त विज्ञ हुनुहुन्छ नि
तुलना गर्नुस् न विगतमा के थियो कस्तो भन्ने तपाई राम्रो काम गर्नुभएको छ तपाई प्रति नेपाली जनताको धेरै अपेक्षा छ मैले भनिसके यही भएर राजनीति पार्टीको नि छ तपाई सर्वसम्मत आईजीपी हो तर पनि मेरो भनाई चाहिँ के भने ठीक हो त्यही तपाईको कुरालाई तपाईकै कुरालाई म पुष्टि गर्दैछु त्यसकारण त्यसैकारण राम्रा मान्छेहरुको खोजी क्षमतावान मान्छेको चाहिँ के रे चयन गर्दै अनि त्यस्ता जिम्मेवार ठाउँमा चाहिँ प्लेसमेन्ट गर्दै जान्छौं अनि जसबाट चाहिँ अपेक्षाकृत स्थितिमा सुधार हुन्छ अब कसैले त्यो अनुसार गर्दैनन् भने तिनलाई चाहिँ तिनका छानबिन खोजी गरिकन तिनका चाहिँ गलत काम कारवाहीका आधारमा तिनलाई दण्डित गर्ने काम पनि हुन्छ गलत काम गर्ने नेपाल प्रहरीमा जो भए पनि दण्डित हुन्छ ए त्यसमा कुनै संकोच चाहिँ सजाय पाउँछन् उनीहरूले बाकायदा यहाँ पनि त राजनीति हुन्छ नि त प्रहरी भित्र पनि आफ्नो मान्छेलाई बचाउनको लागि नेपाल प्रहरी लाग्छ भनेर भन्छन् मान्छे त्यसमा त्यसमा कम्तीमा नेतृत्वमा रहेर मैले चाहिँ त्यो कुरा गर्न दिँदैन तपाईँको कार्यकालमा त्यो हुँदैन राम्रा मान्छेले ठाउँ पाउँछ नराम्रा मान्छे दण्डित हुन्छ दण्डित हुन्छ होइन सिस्टममा चल्छ नेपाल प्रहरी एकदम उसको गलती उसको चाहिँ बदमासी स्थापित भएमा त्यो कुनै हिसाबले त्यसलाई उदाहरण मसँग धेरै छ प्रहरीभित्र धेरै गलत कामहरू भएको छ त्यसलाई रोक्न सक्नुहुन्छ तपाईँ होइन त्यही त भने मैले अब हेर्नुहोस् न विगतभन्दा त धेरै हिसाबले सुधारिएर आएको छ कि यसरी त माने ओभरनाइट एउटा सङ्गठनलाई मात्रै आइसोलेसनमा तपाईँ सुधार गर्छु यसलाई मात्रै एकदम चाहिँ के अरे बेलायतको प्रहरी बनाउँछु अथवा बेलायतको प्रणालीमा उतार्छु भनेर त्यो पनि एउटा चाहिँ ऊ भयो कि त्यो चाहिँ एउटा युटोपियन सोचाइ भयो कि तपाईँसित अनुभव छ नि त लामो बेलायतको जस्तो एउटा सिस्टममा लान सक्नुहुन्छ नेपाल प्रहरीले त्यही कुराको रेप्लिकेसन गर्न सकिँदैन त्यो लिमिटेसन हो हेर्नुहोस् सकिन्न यसलाई यसलाई आडम्बरी पाराले म यसो गर्छु उसो गर्छु भनेर हुँदैन त्यो साधन स्रोत तपाईँसँग छैन छैन साधन स्रोत छैन अनि त्यो प्रणालीकै विकास पनि हामीले गर्नुपर्छ होइन त्यस कारण चाहिँ यी हाम्रा आफ्नै खालका लिमिटेड